नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक 10 दिनका लागि स्थगित। काङ्ग्रेस प्रमुख सचेतकले नै उठाए पार्टीको सिद्धान्तमाथि प्रश्न। माओवादी बैठकमा पार्टी कमिटीको आकार घटाउन प्रस्ताव। पुस्ता हस्तान्तरणको बसले राम्रै गरेको छ तर अहिले केही नहुने अध्यक्ष दाहालको भनाई। नेतृत्व हस्तान्तरणको आन्तरिक दबाव झेल्दै देउवा र प्रचण्ड। काङ्ग्रेसका तीन गुटको किचोडीले कोशी सरकार अधुरै। भाग मिलाउन मन्त्रालय फुटाउने गृह कार्य। अवैध क्रसर चल्न दिन प्रधानमन्त्रीसँग माग। मापदण्ड नै फेर्न आग्रह। प्रधानमन्त्रीलाई मुकुल ढकालको पत्र। केही नसोची प्रदेश संरचना खारेज गरौ। स्थानीय तहको उपचुनाव मक्सिरमा गर्न प्रधानमन्त्रीलाई आयोगको सुझाव। 34 स्थानमा रिक्त। पर्सामा ससुराको हत्या गरेको अभियोगमा ज्वाई पक्राउ। चौधरी ग्रुपको नाममा रहेको बाँसबारीको 10 रोपनी जग्गा खाली गर्न काठमाडौँ महानगरको निर्देशन। त्रिवेणीमा सुधारको संकेत देखिएको भन्दै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले गरिन् प्रशंसा। हेटौडा उपमहानगरको राजस्व दर बढाएपछि व्यवसायी आन्दोलित। ट्रमा सेन्टरमा 24 घण्टा आकस्मिक शल्यक्रिया। पाटन अस्पतालमा बिदाका दिन पनि ओपिडी सेवा सुरु। एमसिसीका सेक्टर अपरेसन प्रबन्धन निर्देशक मिचेल काठमाडौँमा। के हुँदैछ एमसिसीको काम पुरा भेट आजको समाचारमा। नेप्सेको कारोबारमा 30 महिना यताकै नयाँ रेकर्ड। 27 अर्ब 24 करोड खरिद बिक्री। फिल्म छक्का पन्जा 5 को गीत बिहे भएको छैन सार्वजनिक। कलाकारको नाम अझै पनि गोप्य। युक्रेनी सेना रुसको 30 किलोमिटर भित्रसम्म पुग्यो। केही गाउँ कब्जामा। एएफसी च्यालेन्ज लिगमा आज चर्च बोइज र पारो एएफसी खेल्दै। लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। देशको ठुलो दल नेपाली काङ्ग्रेस र माओवादी बैठकहरूमा नेतृत्व हस्तान्तरणबारे व्यापक छलफल भइरहेको सम्बन्धी समाचारको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक 10 दिनका लागि स्थगित गरिएको छ। गत बुधबार सुरु भएको सोमबारसम्म बसेको 7 भदौमा पुनः बस्ने गरी स्थगित भएको हो। महासमिति बैठक र केन्द्रीय समितिमा आएका धारणाहरू प्रतिवेदनमा समावेश गर्नका लागि 10 दिन बैठक स्थगित गर्नुपरेको नेताहरूको भनाइ छ। केन्द्रीय समिति बैठकमा उपसभापति प्रणबहादुर खड्काले, नीति महामन्त्री गगन थापाले साङ्गठनिक र अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक प्रतिवेदन पेश गरेका थिए। महासमिति बैठकको सुझाव र बदलिएको राजनीतिक घटनाक्रम अनुसार तीन नेताले प्रतिवेदन संशोधन सहित पेश गरेका थिए। 5 दिन बैठक बसेर 7 भदौसम्मका लागि सारिएको छ। संसद र संसदीय समितिको बैठक परेकाले 7 भदौसम्मका लागि पार्टी बैठक स्थगित गरिएको केन्द्रीय सदस्य रामदी खतिवडाले जानकारी दिएका छन्। सोमबारसम्म अधिकांश केन्द्रीय समितिले बोलेर सकेका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पार्टीको सिद्धान्तमा विभिन्न खालका प्रश्न उठाएका छन्। पार्टीको जारी केन्द्रीय कार्य समिति बैठकमा सोमबार बोल्ने क्रममा उनले काङ्ग्रेसको सिद्धान्तमा प्रश्न उठाएका हुन्। नेपाली काङ्ग्रेसको सिद्धान्त के हो? हामी समाजवादी हौ कि सोसल डेमोक्रेटिक हौ? केन्द्रीय सदस्य घिमरेले प्रश्न गरे। आज बिपी जीवित हुनुभएको भए के समाजवादको रटान लगाइरहन्थ्यौं भन्दै प्रश्न गरेका थिए। नेकपा माओवादी केन्द्रमा कमिटीको आकार सानो बनाउनु पर्ने प्रस्ताव आएको छ। सोमबार परिसरमा बसेको स्थायी कमिटी बैठकमा बोल्ने नेताहरूले कमिटीको आकार घटाउनु पर्ने सुझाव राखेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिएका छन्। पार्टी कमिटी आत्मआलोचना गर्न पनि धौधो हुने ठुला भए। कमिटी सानो बनाउनु पर्छ नेताहरूको सुझाव सुनाउँदै उनले भने पार्टी नेतृत्वको विषयमा भने वैचारिक राजनीतिक साङ्गठनिक विधिगत छलफल गरी जानुपर्ने सुझाव आएको उनले सुनाए। नेतृत्वको सवालमा वैचारिक राजनीतिक साङ्गठनिक रूपमा छलफल गरेर जानेछौँ। सबैको सामूहिक नेतृत्वको केन्द्रकृत अभिव्यक्ति उनले भने त्यसको अभिव्यक्ति भनेको प्रचण्डबाट मात्र हुन्छ भन्ने कुरा राख्नु भएको छ। नेकपा माओवादी केन्द्रले तत्काल नेतृत्वमा पुष्पकमल दाल प्रचण्डको विकल्प नभएको जनाएको छ। स्थायी कमिटीको बैठकमा उपमहासचिव जनार्दन शर्माले नेतृत्व छाड्न सुझाव दिएको बारे प्रवक्ता अग्नि सापकोटाले साङ्गठनिक विधिबाट नै निष्कर्षमा पुग्ने बताएका थिए। प्रमुख दुई राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बैठक केही दिन यता काठमाडौँमा चलिरहेको छ। काठमाडौँको केन्द्रीय समिति बैठक र माओवादीको स्थायी कमिटी बैठकमा विचार सङ्गठन र नेतृत्वबारे घनीभूत बहस चलिरहेको छ। दुवै पार्टीका बैठकमा नेताहरूले नेतृत्वको कमी कमजोरी खुट्याउँदै खुलेर आलोचना गरेका छन् र नेतृत्वमाथि साझा प्रश्न पनि गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देवालले जारी केन्द्रीय समिति बैठकमा आफ्नो नेतृत्वबारे विभिन्न प्रश्न सामना गर्नुपरेको छ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डको अवस्था पनि उस्तै छ। दुवै दलका नेताहरूले आआफ्नो नेतृत्वमाथि प्रश्न गर्दै नेतृत्व हस्तान्तरण गर्न सुझाव दिइरहेका छन्। नेताहरूले काङ्ग्रेसमा देउवा र माओवादीमा प्रचण्डको विकल्प खोजे पनि दुवै नेताको विकल्प को हो भन्ने बारे सम्बन्धित पार्टीभित्र अलमल देखिन्छ। तर दुवै पार्टीको नेतामाथि नेतृत्व हस्तान्तरणबारे साझा प्रश्न उठेको छ। नेतृत्व हस्तान्तरणसँग जोडेर उठाइएका प्रश्न काङ्ग्रेस र माओवादीमा समान छन्। यद्यपि अरू विषय र पृष्ठभूमि भने दुई पार्टीका फरक फरक छन्। यी दुवै पार्टीमा उठेका यी प्रस्ताव तपाईँलाई कस्तो लागिरहेको छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।
प्रधानमन्त्री केपी शर्मा ओली र निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित आयुक्तहरूसँग स्थानीय तहका रिक्त पदमा उपनिर्वाचनको तयारीबारे छलफल गरेका छन्। शेदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा आयोगले किर्तिपुर नगरपालिकाका मेयर सहित 34 रिक्त पदमा आगामी मक्सिर तेस्रो साता निर्वाचन गर्न उपयुक्त हुने सुझाव दिएको छ। प्रधानमन्त्री ओलीले जाडो समय अगावै हुने गरी निर्वाचनको मिति तय गर्न निर्वाचनमा मितव्ययता अपनाउन ध्यानाकर्षण गराएका छन्। मिति घोषणा अघि आयोगले सम्बन्धित तहमा मतदाता नावली अध्यावधिकका लागि आह्वान गर्ने आयोगले जानकारी गराएको छ। छलफलमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, मुख्य सचिव लीलादेवी गर्तुला लगायतको सहभागिता रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। उनले सोमबार प्रधानमन्त्री ओलीलाई भेटेर 15 बुझे सुझाव पत्र पनि बुझाएका छन्। ढकालले प्रशासन सुधार, स्थानीय सरकार भ्रष्टाचार र व्यक्तित्व नियन्त्रण, मेट्रो ब्याज पीडितका समस्या समाधान, खानेपानी, सिँचाइ, मल बजारको व्यवस्थापन गरी किसानका समस्या समाधान गर्न सुझाव दिएका छन्। उनले संविधान संशोधनका लागि पनि सुझाव दिएका छन्। वर्तमान सरकारले संविधान संशोधन पनि गर्ने कार्यभार रहेको बताएकोले यसका लागि पनि केही सुझाव पेश गर्न चाहन्छु। ढकालले सुझाव पत्रमा लेखेका छन्, किन्तु परन्तु केही नलगाई प्रदेश खारेज गर्नुपर्छ। जनतामा प्रदेश संरचनालाई लिएर व्यापक निराशा र आक्रोश रहेको छ। उनले जिल्ला समन्वय समिति खारेज गर्ने, पिच रोड पनि नपुगेको पालिका नगरपालिका भनिने जस्तो भत्ता मजाक नहुने गरी स्थानीय सरकार सम्बन्धी व्यवस्थालाई आवश्यक सुधार गर्न, उपराष्ट्रपति जस्तो सेरेमोनियल पदहरू खारेज गर्न पनि सुझाव दिएका छन्। काठमाडौँ महानगरपालिकाले बाँसबारी स्थित अरुण चौधरी सहित चौधरी ग्रुपको नाममा रहेको 10 रोपनी जग्गा खाली गर्न निर्देशन दिएको छ। नगर प्रहरीले उक्त जग्गामा रहेको चारबाग स्कुलको सबै संरचना हटाएर खाली गर्न निर्देशनसहित सोमबार माइकिङ गरेको। चप्पल कारखानाको सरकारी जग्गा चौधरी ग्रुपले हडपेको भन्दै अनुसन्धान भएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अरुण चौधरीलाई पक्राउ समेत गरेको थियो। सोही जग्गा सरकारले फिर्ता ल्याएसँगै जग्गा खाली गर्न निर्देशन दिएको हो। नगर प्रहरी प्रमुख एसपी राजु पाण्डे आगामी सोमबारभित्र सरकारी जग्गामा भएको सबै संरचना खाली गर्न निर्देशन दिएको जानकारी दिएका छन्। उनले भने हामीले यसअघि नै सोमबारसम्म खाली गर्न जानकारी गराइसकेका छौँ। सोमबारसम्म खाली नभए ताला लगाउँछौँ। सरकारी जग्गामा एक मिनट समेत बस्ने सुविधाहरूलाई हुँदैन, उनले भनेका छन्। पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको प्रशंसा गरेकी छिन्। 3 महिनामै 3,92,000 विद्यार्थीको नतिजा प्रकाश गर्न सफल भएको बताउँदै उनले नेतृत्वको प्रशंसा गरिन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस लेख्दै उनले 3 महिनामै 3,92,000 विद्यार्थीको नतिजा प्रकाशन भएको खबरले आफूलाई मात्र नभई हरेक विद्यार्थीलाई राहत पुगेको उनले बताएकी छन्। त्रिवेणीको मुख्य समस्या समयमा परीक्षा र नतिजा प्रकाशन नहुने रहेको बताउँदै उनले उत्तर पुस्तिका काठमाडौँ ल्याउनु पर्ने बाध्यताबाट मुक्त बनाउने उपकुलपति लगायत प्राधिक नेतृत्वको कार्ययोजना रहेको बताइन्। उत्तर पुस्तिका काठमाडौँ ल्याउनु पर्ने बाध्यताबाट मुक्त गर्न सके पनि समस्या समयमा भर्ना हुन खुल्ने, समयमा परीक्षा हुने र समयमा नतिजा निस्कने उनको भनाइ छ। यसका लागि त्रिवेणीका पदाधिकारीहरूले गरेको गृह कार्यले परिणाम दिन थालेको उनको भनाइ छ। उनले त्रिवेणीको पदाधिकारी टिमलाई धन्यवाद र थप सफलताका लागि शुभकामना दिँदै प्रशंसा गरेकी छिन्। एमसिसी नेपाल कम्प्याक्ट कार्यक्रममा भएको प्रगतिलाई समर्थन गर्न एमसिसी नेपाल र अन्य सरकारी नेतृत्वसँग भेट्न उनी नेपाल आएको अमेरिकी दूतावासले जनाएको छ। केभिएनसँग वित्तीय व्यवस्थापन, योजना विश्लेषण र रिपोर्टिङमा 30 वर्षभन्दा लामो समय विश्वका 60 बढी देशमा काम गरेको अनुभव छ। साथै उनले पछिल्लो 15 वर्ष एमसिसीमा काम गरिरहेका छन्। अमेरिकी अनुदान सहयोग नेपालमा 500 मिलियन अमेरिकी डलर धनराशि खर्चेर सडक पूर्वाधार र ऊर्जा पूर्वाधार निर्माणको काम भइरहेको छ। सरकारमा सहभागी हुने निर्णय गरे पनि आन्तरिक विवादमा फँसेको नेपाली काङ्ग्रेसलाई फकाउन कोसेका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रालय विभाजन गर्ने तयारी गरेका छन्। दुई पार्टीले चार चार मन्त्रालय लिने सहमति भए पनि आन्तरिक बाँडफाँडमा सहमति नजुटेका कारण काङ्ग्रेस सरकारमा सहभागी भएको छैन। चारवटा मन्त्रालय पाएको काङ्ग्रेस संस्थापन पक्षले दुईवटा राखेर डाक्टर शेखर कोइराला र कृष्ण प्रसाद सिटेवाला पक्षलाई एक एक दिने तयारी गरेको थियो। तर कोइरालाले दुईवटा मन्त्रालय मागेपछि काङ्ग्रेसमा सहमति जुटेको छैन। आन्तरिक सहमति नजुटेपछि शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सल्लाह र मन्त्रालय विभाजन गर्न आग्रह गरेको स्रोतले बताएको छ। मन्त्रालय विभाजन गर्ने तयारी भएका कारण काङ्ग्रेसले मन्त्रीका नाम नपठाएको स्रोतको दावी छ। उहाँहरूबीच कुरा भएको छ कि छैन भन्ने छ। मुख्यमन्त्री गृह कार्य गरिरहनु भएको छ। काङ्ग्रेसका एक सांसदले भने काङ्ग्रेसलाई भाग पुर्याउँदा उहाँले पनि एक मन्त्री थप पाउनुहुन्छ। प्रदेशमा हाल 9 मन्त्रालय छन्, थप गरेर 11 बनाउने तयारी छ। हिजोको सहमतिमा मुख्यमन्त्री बाहेक 4 मन्त्रालय लिने सहमति हो। अहिले थप गरेर 11 बनाउँदा 5 हुन्छ। स्रोतले भन्यो सरकारमा सहभागी हुनका लागि चाहिँ भदौ लाग्ला जस्तो छ। कोशीमा मन्त्रालय बढाउने यो तरिका तपाईँलाई कस्तो लाग्दैछ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न
नभुल्नुहोला। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका 17 अस्पतालले सेवामा सुधार गर्न थालेको दावी गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको सचिवालय अस्पताल सेवा सुधारको सुरुवात भन्दै 17 अस्पतालको सेवा सुधार सुरु भएको जानकारी गराएको हो। मन्त्री पौडेलको सचिवालयले सार्वजनिक गरेको प्रगति प्रतिवेदनमा स्वास्थ्य मन्त्रालयले साउन 4 गते गरेको परिपत्र अनुसार सुधार सुरु भएको जनाएको हो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पदभार सम्हाले लगत्तै अस्पतालमा देखेको भिडभाड व्यवस्थापनसँगै सेवालाई 2 सिटमा थप गुणस्तर वृद्धि गर्ने 9 बुधे निर्देशन जारी गर्नुभएको थियो। मन्त्रीको निर्देशन मन्त्रालयले साउन 4 गते सङ्घ मातहतका अस्पताललाई परिपत्र गरेको थियो। 1 महिनाभित्र भिड व्यवस्थापन गर्ने लक्ष्य अनुसार अस्पतालहरूले सुधार सुरु गरेका छन्। सङ्घ मातहतका 17 अस्पताल सबैले ओपिडी सेवा बढाएका छन्। काठमाडौँको सुकराज ट्रपिकल तथा सरुवारू अस्पताल र टेकुले स्वास्थ्य बिमाका सेवाग्राहीले 90% बढी औषधि आफ्नै फार्मेसीबाट वितरण थालेको छ। परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल थापातलीमा जनरल ओपिडी सेवा अवधिसँगै शल्यक्रिया अवधि बढेको छ। धरानमा रहेको पिपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठानले हृदयरोगीका सबै बेग्लै काउन्टर खोलेको छ। वर्षाको वीरगन्जमा ससुरा हत्या गरेको आरोपमा ज्वाई पक्राउ परेका छन्। वीरगन्ज महानगरपालिका साथ रामटोल बस्ने 65 वर्षीय सीताराम सफारको हत्या गरेको अभियोगमा उनकै ज्वाई सोही महानगरपालिका 10 प्रगति टोल डेरागरी बस्ने 31 वर्षीय साजन सरफारलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। उनीहरूबीच झैझगडा एवं कुटपिट हुँदा गम्भीर घाइते भएका सीतारामको नारायण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको उल्लेख गरेको छ। मापदण्ड विपरीत चलिरहेका क्रसर नवीकरण गराउन व्यवसायले राजनीतिक भेटघाट थालेका छन्। सोमबार नेपाल क्रसर तथा खाने उद्योग व्यवसाय महासङ्घले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर हालको मापदण्ड अनुसार अवैध रहेका क्रसर उद्योगहरूको नवीकरण गर्ने व्यवस्था गर्न माग गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा महासङ्घका अध्यक्ष सीताराम नेपाली सहितका प्रतिनिधिमण्डलले भेट गर्दै दर्ता भएको 700 क्रसर तथा बालुवा उद्योगहरूलाई विगतकै मापदण्डका आधारमा नवीकरण गराउन माग गरेका हुन्। वातावरण सम्बन्धी मापदण्ड 2014 र उद्योगका लागि दूरी सम्बन्धी मापदण्ड 2071का आधारमा ती उद्योग सञ्चालन भएकोमा 2077 सालमा संशोधित मापदण्डले नवीकरणमा कठिनाई भएको महासङ्घको भनाइ छ। महासङ्घले उद्योगीहरूको नवीकरण नहुँदा करिब 4 अर्ब लगानी डुब्ने अवस्थामा रहेकाले विगतमा दर्ता भएका उद्योगलाई कर दस्तुर लिएर पुरानै मापदण्डका आधारमा नवीकरण गराउन र व्यावहारिक एवं नयाँ मापदण्ड ल्याउन माग गरेको प्रधानमन्त्रीको सचिवालयले जारी गरेको प्रेस नोटमा उल्लेख गरेको छ। हेटौडा उपमहानगरपालिकाले चालु आर्थिक वर्षका लागि राजस्वको दरमा हेरफेर गरेको छ। उपमहानगरपालिकाले चालु आर्थिक वर्षका लागि 200 रुपियाँदेखि 20,000 रुपियाँसम्म राजस्वको दर परिवर्तन गरेको छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै उपमहानगरपालिकाले नयाँ दर अनुसार राजस्व सङ्कलन गर्न थालेको व्यवसायी भने आन्दोलित भएका छन्। यता बजेट अधिवेशनमा उक्त विषयमा छलफल नभएको भन्दै वडा अध्यक्षहरूले नै असन्तुष्ट व्यक्त गरिरहेका छन्। उपमहानगरपालिकाले चालु आर्थिक वर्षका लागि निर्धारण गरेको दर अनुसार गत आर्थिक वर्षमा 2,000 रुपियाँ राजस्व तिर्दै आएका बजार क्षेत्रमा कपडासित सिलाइ बुनाइ गर्ने व्यवसायले 3,000 रुपियाँ राजस्व तिर्नु पर्नु भएको छ भने गत आर्थिक वर्ष सिलाइ बुनाइ मात्र गर्नेलाई 1,000 रुपियाँ राजस्व लिँदै आएकोमा चालु आर्थिक वर्षमा 1,500 रुपियाँ राजस्व निर्धारण गरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से कारोबार रेकर्ड ब्रेक गरेको छ। साताको दोस्रो कारोबार दिन सोमबार सेयर बजारमा 27,24,20,00,000 बढीको सेयर खरिद बिक्री भएको छ। कारोबारसँगै सेयर बजार पनि 70.18 अङ्कले बढेको छ। कारोबार पश्चात समग्र बजार माप परिसूचक 29.3165 कायम छ। आइतबार 94.53 अङ्कले बजार बढ्दा 25,77,00,000,000 सेयर खरिद बिक्री भएको थियो। यसै दिन कारोबारमा 171 कम्पनीको सेयर मूल्य बढ्दा 68 कम्पनीको सेयर मूल्य घटेको छ। यस दिन 7 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। बजार बढ्दा उपसूचकतर्फ इन्भेस्टमेन्ट समूह 0.19%, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ समूह 1.19% घटेको छ। बाँकी 11 समूहको परिसूचक बढेको छ। यस वर्षको प्रतीक्षित फिल्म छक्का पन्जा 5 को पहिलो गीत बिहे भएको छैन सार्वजनिक भएको छ। आइतबार ओएसआर युट्युब च्यानलबाट रोमान्टिक गीत रिलिज भएको। दीपक शर्माद्वारा सङ्गीतबाट डान्सिङ ट्र्याकमा सबिन सुवेद र बेमिसा पौडेलको स्वर समावेश छ। गीतमा फिल्मका 2 शीर्ष कलाकार दीपक राजगिरी र वर्षा शिवाकोटी फिचर छन्। विवाहका लागि केटाले केटीलाई फकाउन गरेको प्रयत्नको भाव र नृत्य कम्पोजमा गीत तयार भएको छ। यो गीतले दसैँ तिहारको फेस्टिभ मुड जगाउने पक्का छ। सङ्गीतकार शर्माले लोक लयमा आधारित यो गीतलाई छमछमी नाच्न मिल्ने शैलीमा तयार पारेका छन्। मौलिक र टच्ची शब्दको प्रयोग गरिएको हुँदा दर्शकले रुचाउन सक्ने देखिन्छ। नृत्य निर्देशक सुनिल छेत्रीले कलाकार र गीतको मुड अनुसार भित्र सेट र कथा अनुसारको कम्पोज गरेका छन्। गीतको सुर र अन्त्यमा अर्का मुख्य कलाकार केदार घिमिरे माग्ने बुढाको न्यारेसन समावेश छ। तर अहिलेसम्म कलाकारको नाम भने सबै सार्वजनिक गरिएको छैन। अब अन्तर्राष्ट्रिय समाचार।
रुसी आक्रमण विरुद्ध प्रत्याक्रमण गरिरहेको युक्रेनी सेना रुसी भूभागमा 30 किलोमिटर भित्रसम्म पुगेको खबर छ। रुसले सन् 2022 युक्रेनमाथि आक्रमण सुरु गरे यता युक्रेनी सेना रुसी भूभागमा सबैभन्दा भित्रसम्म पुगेको बीबीसीले जनाएको छ। रुसको कुर्कस क्षेत्रमा युक्रेनी सेना प्रवेश गरेको छैटौँ दिन सीमाभन्दा 30 किलोमिटर भित्रसम्मका गाउँ पुगेको हो। रुसको रक्षा मन्त्रालयले आफ्नो फौज युक्रेनी सेनाबीच टोलिफेनो र ओब्सेज कोलाइट गाउँमा लडाइँ भइरहेको जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि आफ्नो फौजबाट रुसी भूभाग आक्रमण भएको स्वीकार गरेको छ। एकजना युक्रेनी वरिष्ठ अधिकारीले हजारौँ सैनिक रुसको भूभागमा पुगेर कारवाही गरिरहेको बताएको एएफपीले जनाएको छ। युक्रेन सेनाले कुर्कस क्षेत्रका केही बस्तीहरू कब्जामा लिएको जनाएको छ। अब खेल समाचार। नेपालको लिग च्याम्पियन चर्च बोइज युनाइटेडले एएफसी च्यालेन्ज लिग प्लेअफमा आज भुटानको पारो एफसीसँग खेल्दैछ। यो खेल त्रिपुरेश्वर स्थित रसत रङ्गशालामा आज बेलुकी 6 बजे सुरु हुनेछ। 3 पटक विश्वकप खेलिसकेका जापानका केसुकी होन्डाईसित 11 विदेशी खेलाडीको साथ पाएको पारो एफसी चर्च बोइजका लागि चुनौती बन्न सक्नेछ। नेपालको घरेलु लिगमा सफल विलियम ओपिक लगायत चर्चित खेलाडी पारो एफसीले यही प्रतियोगिताका लागि भित्राएको छ। यद्यपि चर्च बोइजमा पनि नेपाली राष्ट्रिय टोलीका धेरै सदस्य छन्। चर्च बोइजले झन्डै 1 महिनादेखि यो प्रतियोगिताका लागि तयारी गरेको छ। खेलअघि भएको पत्रकार सुनमा चर्च बोइज युनाइटेडका प्रशिक्षक बालुगोपाल मर्चले राष्ट्रिय टोलीबाट खेलेका खेलाडीका बीच तालमेल मिलेको र यसले खेलमा प्रभाव ल्याउने बताएका छन्। खेलाडीले आफ्नो क्षमता र रणनीति अनुरूप खेल्न सके घरेलु समर्थकलाई सुखद नतिजा दिन सक्छौँ भने प्रशिक्षक मर्जुनको विश्वास छ। भुटानमा लिग खेलिरहेको पारो एफसी अहिले शीर्ष स्थानमा छ। हेर्दै गर्नुहोला बिजिएम खबर। नमस्कार।